सर्वप्रथम तपाईँहरूलाई बधाई छ होइन, वर्षाकै सबैभन्दा ठुलो ओपनिङ गर्न सफल भएको कारणले यस विषयमा के भन्न चाहनुहुन्छ? डिस्ट्रिब्युटर सँगै हुनुहुन्छ, उहाँको हाँसोले बोल्छ सबै सबैभन्दा बिर्तिरा के भन्नुहुन्छ तपाईँ होइन डिस्ट्रिब्युटर भएको नाताले चाहिँ? यो वर्षकै एउटा कस्तो पानी परेर पनि एउटा ठुलो ओपनिङ हो यो होइन, मतलब भन्नु न पानी चाहिँ खास म बिहान 10 बजे आएको यहीँ अर्कै अर्कै छु भनेपछि त्यस्तो अब यो साँच्चै भन्नु भने नयाँ वर्षपछिको नै हस्कुल हुन्छ। हिजो शुक्रबार र आज शनिबार, आज हामी शनिबारको दिनमा छौँ, दोस्रो दिनमा के छ बिजनेसको डिफ्रेन्सेस चाहिँ के छ? अब आज 1:6 फरक छ, के छ एक्सपिरियन्स यहाँहरूको अहिले हलहल डुलिराख्नु भएको छ? अब सबैजनाको राम्रो रेस्पोन्स छ, अलिकति मिश्रित पनि छ रेस्पोन्स होइन, किनभने ढाँटो ढाँटेर कहिले पनि हुँदैन। तर जतिजना पनि जतिले पनि हेर्नुभएको छ त्यो सिनेमाको त्यो स्ट्यान्डर्ड सिनेमाको लुक छ, दुईजनाको पेरिङ त्यस एकदमै मन पराइदिनु भएको छ, जुन इमोसन बोकेको छ त्यो मन पराइदिनु भएको छ। र आज यो सबभन्दा खुसी चाहिँ किन लागेको छ भन्दाखेरि यो चिज घाम लागेर टलल हुँदाखेरि पनि नभएको चिज चाहिँ आज बिहानदेखि बिहानमा उठेदेखि नै प्रेसरमा थिएँ, किनकि बिहान उठेदेखि पानी परेको परेको थियो, हिजोदेखि ओपनिङदेखि नै पानी परेको थियो। तर यो पानीलाई पनि मात दिएर दर्शकले चाहिँ माया गरेर जुन एउटा साथ दिनुभएको छ, पानीलाई पन्छाएर रुच्दै भिज्दै आएर पनि अघि यहाँ आउँदाखेरि बिहानको सोदेखि कुरेर बस्नुभएको रहेछ, उहाँ सबैलाई म सरी भन्न चाहन्छु। सबैतिर म्यानेज गर्दा एकदम पाएन, जुन पनि पाएको छु धेरै पछि जुन ट्रेलर आउँदाखेरिको जुन एउटा उत्साह मलाई दिनुभएको थियो त्यही उत्साह चाहिँ आजको सोले चाहिँ थप। अब एउटा क्रेडिटको कुरा पनि आउँछ होइन, सामग्रीसँग खेल्दाखेरि बिजनेस पनि यो लेभलको भयो भन्ने हुन्छ, तपाईँले कसरी हेरिराख्नु भएको छ यो केसमा? भोलि समीक्षकहरूले पनि त्यसरी प्रश्न गर्ला, सामग्री लिएपछि चाहिँ आएर सिद्धेल फेरि पनि रिभाइभ भएर आउनुभयो होइन, फेरि आउनुभयो, बिजनेस राम्रो भयो भन्ने खालको प्रश्नहरू आउला, के छ यसमा चाहिँ तपाईँको भनाइ? अब त्यसमा मेरो त्यस्तो केही छैन, मैले त्यसरी सोचेकै थिइनँ। अब उहाँ पहिलेदेखि नै राम्रो हुनुहुन्थ्यो होइन, उहाँकोसम्म मुभी कि उहाँ जति मुभी मैले हेरेको छु सबै मुभी सुपर हिट थियो। सो उहाँको कति वर्ष र ग्याप थियो? 1.5 वर्ष ग्यापमा मसँग आउनुभयो अनि अहिले पनि राम्रै छ। सो खेल्दाखेरिको एक्सपेक्टेसन र खेलिसकेपछि हिजो स्क्रिनमा हेर्नुभयो तपाईँले फर्स्ट टाइम होइन, फिल्म हेर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ, क्या फरक के हुँदो रहेछ? अलिकति लाज लाग्छ होइन, अनि फेरि आफै जिल्ला पर्छ है मैले राम्रो गरेँ भनेर। कसले चाहिँ बढी राम्रो गऱ्यो होला तपाईँले अलिअलि स्क्रिनमा पनि हेर्नुभयो फिल्म? हजुर होइन, सिनेमा यसले उसले भन्दा पनि जति पनि क्यारेक्टर छ उहाँ सबैले राम्रो काम गर्नुभएको छ, सबैजना सपोर्टिङ क्यारेक्टरदेखि लिएर सबैको कामलाई चाहिँ अप्रिसिएट गर्नुभएको छ, किनकि पर्सनल फेभर लिएर अझ केही लिएर कोही पनि आर्टिस्ट राखेको थियो, सबैको काम राम्रो हुन्छ। हिजो जस्तो रेखा थापा एउटा नम्बर वान हिरोइनसँग पनि तपाईँले खेल्नुभयो, बिचमा नम्रता श्रेष्ठ पनि त्यही लेभलको आएको थियो, अहिले आएर नम्बर वान हिरोइन सामराकी हुनुहुन्छ, यो दुई मत छैन होइन, यो तिनजना हिरोइनको बारेमा केही भनिदिनु न सामराकीलाई जोडेर? होइन, काममा प्यासनेटको रूपमा नम्रतासँग छ सामराज्ञी, जस्तै एटिट्युडको रूपमा रेखा थापासँग छ होइन, त्यो सबैजनाको मिश्रण चाहिँ सामराज्ञी हो, कायरामा उसले कायराको लागि काम गरेको छ। अब भोलिबाट के छ यहाँहरूको तयारी? जस्तो आज शनिबार लगभग सिद्धिसक्यो होइन, अरू थिएटरहरू घुम्ने प्लान के छ? पब्लिकसँग चाहिँ कसरी तपाईँहरूले पब्लिकसँग सकेसम्म चाहिँ इन्टरेक्ट गर्ने प्लान गरिरहेको छ, यसको प्लानिङको चाहिँ हेड हाम्रो दिनै सिट होला हो, उसको बेलुका टुमारोवाला मेसेज आउँछ त्यसपछि थाहा हुन्छ सबै कुरा। क्यामेरातिर हेरेर भनिदिनु होला कि त्यो क्यामेराले भन्यो अहिले समीक्षा कतिको पढिरहनु भएको छ फिल्म रिलिज पछाडि? मैले फिल्म के भन्छ लेख्ने बेलामा अथवा बनाउने बेलामा पनि समीक्षकलाई भनेर बनाएन, किनकि आजको दिनसम्म समीक्षाले राम्रो भनेको सिनेमा मैले चलेको देखेको छैन, सिनेमालाई जहिले पनि दर्शकले राम्रो भन्नुपर्छ, मैले दर्शकको मन बुझेर एउटा लभ स्टोरी सिनेमा एउटा गहिरो लभ स्टोरी सिनेमा बनाउने प्रयास गरेको, दर्शकले साँच्ची नै मैले सोचेको र उहाँले सोचेको कुरा मिट भएर दर्शकले मन पराइदिनु भएको छ। म मेरो न्युज समीक्षा त्यसको पछाडि गयो भने मैले कमर्सियली सिनेमा बनाउन सक्दिनँ जस्तो लाग्छ, त्यही भएर त्यो रिजनले मलाई खासेको पनि आउँछ। अब कमर्सियलको कुरा आइहाल्यो, मैले सुनिदाले सुन्नुभयो अगाडि आइदिनु क्यामेराले तपाईँले फोकस गरेन जस्तो कलेक्सनको कुरा आउँछ होइन, तपाईँले यसरी मिडियामा सार्वजनिक गर्छु पनि भन्नुभएको थियो, हिजोको कलेक्सन लगभग अनुजीले नै निकाल्नु भएको थियो, 35 लाख निकाल्नु भएको थियो हिजो र आजको कलेक्सन। अब हिजो र आजको मेरो हिसाबले चाहिँ आज 1 करोड भन्नुपर्छ भने अब किन लाग्ने बित्तिकै 1 करोड भन्छ त्यो म भन्दिनँ होइन, त्यो मान्छे यहाँ फिल्म लाग्यो भने 5 जना हुँदैन 1 करोड 2 आज मेरो भन्ने
दिन्छ होइन आज त हिजोको त एक करोड पुग्छ एकदम अहिले बक्स अफिस सिस्टम आइरहेछ अनि त्यही भएर त धान्न नि मिल्दैन होइन म बक्स अफिस नहुँदाखेरि बक्स अफिस हो नि त फेरि प्रकाश सुवेदले सबलाई सोध्छ सुनिने मानन्दले भनेपछि हो भन्छ सोध होइन आज कार्यक्रममा भेट हुन्छ भने ठुलो थिएटरमा चाहिँ एउटा समस्या आयो भन्ने सुन्यौँ ओभरफ्लो भइरहेछ तर अर्को सो थप्नु यो बक्स अफिसले गर्दा नै हो त्यो खास के रहेछ यो चाहिँ कसो भने अब टिकट एउटा गएपछि त्यहाँ देखि सो वाइजको हिसाब हुन्छ त्यहाँ होइन कम्प्युटरमा त्यो त्यो बबी बेचेपछि बबी नै बेच्नु पऱ्यो बिरङ्गाना बेचेपछि बिरङ्गाना बेच्नु पर्ने भएको कारणले हो त्यो चाहिँ नभए त पहिला त कस्तो भने निकाल्ने पनि सकिन्थ्यो नभए त्यहाँ चाहिँ रिपोर्ट जाने भयो त्यो भएर डिस्ट्रिब्युटर भएको नाताले आर्मी सिग्देल र साम्राज्यको जोडीलाई कसरी हेरिरहनु भएको छ मलाई त जहाँसम्म लाग्छ सामग्रीलाई सबभन्दा सुहाएको जोडी नै आर्मी सिग्देल होइन मैले देखेँ है बिपिनले के भन्छु तपाईँको भर्जन उहाँले त सबैभन्दा बढी सुहाएको आर्मी सिग्देल तपाईँले सबै फिल्म फ्रेममा हेर्नुभयो आफ्नो काम मैले जो जोसँग काम गर्दै जान्छु आई होप सबैजनासँगै सुहाओस् सुहाओस् आर्यन दाई जस्तो लगानीको र कलेक्सनको हिसाब हुन्छ होइन लगानी उठाउनको लागि पक्कै पनि राम्रो व्यापार गर्न जरुरी छ तपाईँले दिएको लगभग 1.5 करोड बढीको लगानी गर्नुभएको छ त्यो हिसाबले लगभग 4 करोड कमाउनुपर्छ फिल्मले होइन त्यो लगानी सेफ हुने किनभने आफै प्रड्युसर हुन्छ यो दर्शकको ओभरफ्लो देखिसके पछाडि कतिको विश्वास छ तपाईँ होइन लगानी सेफ हुने भन्दा जुन यो जुन साथ आज पाएको छ होइन किन स्याटरडे यसै पनि राम्रो सिनेमा हुनु सिनेमा राम्रो हुन्छ भन्ने कुरा छ हाम्रो मार्केटमा सबै थियो तर स्याटरडे भइकन पनि पानी यस्तो पर्दाखेरि यो सिजनमा जतिखेर चाहिँ अहिले घर खेतमा चाहिँ काम गर्ने सिजन हो यो सिजनमा यसरी साथ दिनुहुँदाखेरि चाहिँ म चाहिँ विश्वस्त छु सबै क्यामेरा हेरेर भने विश्वस्त छुटिन्छौ कि डर लाग्छ खुसी हुन्छु नजिक धड्कन बढ्छ टाढा हुँदा सर्वप्रथम तपाईँहरूलाई बधाई छ होइन वर्षकै सबैभन्दा ठुलो ओपनिङ गर्न सफल भएको कारणले यस विषयमा के भन्न चाहनुहुन्छ डिस्ट्रिब्युटरसँगै हुनुहुन्छ उहाँको हाँसोले बोल्छ सबै सबैभन्दा बेसी के भन्नुहुन्छ तपाईँ होइन डिस्ट्रिब्युटर भएको नाताले चाहिँ अब यो वर्षकै एउटा यस्तो पानी परेर पनि एउटा ठुलो ओपनिङ हो यो होइन मतलब भन्नु पानी चाहिँ खास म बिहान 10 बजे आएको यहीँ अर्कै अर्कै छु भनेपछि त्यस्तो अब यो साँच्चै भन्नु भने नयाँ वर्षपछिको चाहिँ हाउसफुल हुन्छ हिजो शुक्रबार र आज शनिबार आज हामी शनिबारको दिनमा छौँ दोस्रो दिनमा के छ बिजनेसको डिफ्रेन्सेस के छ अब आज 1:6 फरक छ के छ एक्सपिरियन्स यहाँहरूको अहिले हलहल डुलिराख्नु भएको छ यहाँले अब सबैजनाको राम्रो रेस्पोन्स छ अलिकति मिश्रित पनि छ रेस्पोन्स होइन किनभने हातमा काटेर कहिले पनि हुँदैन तर जतिजना पनि जतिले पनि हेर्नुभएको छ त्यो सिनेमाको त्यो स्ट्यान्डर्ड सिनेमाको लुक छ दुईजनाको पेरिङ त्यो एकदमै मन पराइदिनु भएको छ जुन इमोसन बोकेको छ त्यो मन पराइदिनु भएको छ र आज यो सबभन्दा खुसी चाहिँ किन लागेको छ भन्दाखेरि यो चिज घाम लागेर टलल हुँदाखेरि पनि नभएको चिज चाहिँ आज बिहानदेखि बिहानमा उठेदेखि नै प्रेसरमा थिएँ किनकि बिहान उठेदेखि पानी परेको परेको थियो हिजोदेखि ओपनिङदेखि नै पानी परेको थियो तर यो पानीलाई पनि मात दिएर दर्शकले चाहिँ माया गरेर जुन एउटा साथ दिनुभएको छ पानीलाई पन्छाएर रुच्दै भिज्दै आएर पनि अघि यहाँ आउँदाखेरि बिहानको सोदेखि कुरेर बस्नुभएको रहेछ उहाँ सबैलाई म सरी भन्न चाहन्छु सबैतिर म्यानेज गर्दा एकदम पाएन जुन पनि पाएको छु धेरै पछि जुन ट्रेलर आउँदाखेरिको जुन एउटा उत्साह मलाई दिनुभएको थियो त्यही उत्साह चाहिँ आजको सोले चाहिँ थप क्रेडिटको कुरा पनि आउँछ होइन सामग्रीसँग खेल्दाखेरि बिजनेस पनि यो लेभलको भयो भन्ने हुन्छ तपाईँले कसरी हेरिराख्नु भएको छ यो केसमा भोलि समीक्षकहरूले पनि त्यसरी प्रश्न गर्ला सामग्री लिएपछि चाहिँ आर्यन सिग्देल फेरि पनि रिभाइभ भएर आउनुभयो होइन फेरि आउनुभयो बिजनेस राम्रो भयो भन्ने खालको प्रश्नहरू आउला के छ यसमा चाहिँ तपाईँको भनाइ अब त्यसो मेरो त्यस्तो केही छैन मैले त्यसरी सोचेकै थिइनँ अब उहाँ पहिलेदेखि नै राम्रो हुनुहुन्थ्यो होइन उहाँकोसम्म मुभी कि उहाँ जति मुभी मैले हेरेको छु सबै मुभी सुपर हिट थियो सो उहाँको कति वर्ष र ग्याप थियो 1.5 वर्ष ग्यापमा मसँग आउनुभयो अनि अहिले पनि राम्रै छ सो खेल्दाखेरिको एक्सपेक्टेसन र खेलिसकेपछि हिजो स्क्रिनमा हेर्नुभयो तपाईँले फर्स्ट टाइम होइन फिल्म हेर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ क्या फरक के हुँदो रहेछ अलिकति लाज लाग्छ होइन अनि फेरि आफै जिल्लो पर्छ ए मैले राम्रो गरेँ भनेर कसले चाहिँ बढी राम्रो गऱ्यो होला तपाईँले अलिअलि स्क्रिनमा पनि हेर्नुभयो फिल्म हजुर होइन सिनेमा यसले उसले भन्दा पनि जति पनि क्यारेक्टर छ उहाँ सबैले राम्रो काम गर्नुभएको छ सबैजना सपोर्टिङ क्यारेक्टरदेखि लिएर सबैको कामलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ किनकि पर्सनल फेभर लिएर अथवा केही लिएर कोही पनि आर्टिस्ट राखेको छैन सबैको काम राम्रो हुन्छ हिजो जस्तो रेखा थापा एउटा नम्बर वान हिरोइनसँग पनि तपाईँले खेल्नुभयो बिचमा नम्रता श्रेष्ठ पनि त्यही लेभलको आएको थियो अहिले आएर नम्बर वान हिरोइन साम्राज्ञी हुनुहुन्छ यो दुई मत छैन होइन यो तिनजना हिरोइनको बारेमा केही भनिदिनु न साम्राज्ञीलाई जोडेर होइन काममा प्यासनेटको रूपमा
नम्रतासँग छ साम्राज्ञी जस्तै एटिट्युडको रूपमा रेखा थापासँग छ होइन त्यो सबैजनाको मिश्रण चाहिँ साम्राज्ञी हो कायरामा उसले कायराको लागि काम गरेछ अब भोलिबाट के छ यहाँहरूको तयारी जस्तो आज शनिबार लगभग सिद्धिसक्यो होइन अरू थिएटरहरूको जुन चाहिँ प्लान के छ पब्लिकसँग चाहिँ कसरी तपाईँहरूले सकेसम्म चाहिँ इन्टरेक्ट गर्ने प्लान गरिरहेको छ यसको प्लानिङको चाहिँ हेड हाम्रो दिनेश सिटौला हो उसको बेलुका टुमारोवाला मेसेज आउँछ त्यसपछि थाहा हुन्छ सबै कुरा क्यामेरातिर हेरेर भन्दैन होला के भयो त्यो क्यामेराले भन्यो दाइले समीक्षा कतिको पढिरहनु भएको छ फिल्म रिलिज पछाडि मैले फिल्म के भन्छ लेख्ने बेलामा अथवा बनाउने बेलामा पनि समीक्षकले भनेर बनाएन किनकि आजको दिनसम्म समीक्षाले राम्रो भनेको सिनेमा मैले चलेको देखेको छु सिनेमालाई जहिले पनि दर्शकले राम्रो भन्नुपर्छ मैले दर्शकको मन बुझेर एउटा लभ स्टोरी सिनेमा एउटा गहिरो लभ स्टोरी सिनेमा बनाउने प्रयास गरेको दर्शकले साँच्चीले मैले सोचेको र उहाँले सोचेको कुरा मिट भएर दर्शकले मन पराइदिनु भएको छ म मेरो न्यू समीक्षा त्यसको पछाडि गयो भने मैले कमर्सियली सिनेमा बनाउन सक्दिनँ जस्तो लाग्छ त्यही भएर त्यो रिजनले मलाई खासै पनि आउँछ अब कमर्सियलको कुरा आइहाल्यो मैले सुनिदाले सुन्नुभयो अगाडि आइदिनु क्यामेराले तपाईँले फोकस गरेन जस्तो कलेक्सनको कुरा आउँछ होइन तपाईँले यसरी मिडियामा सार्वजनिक गर्छु पनि भन्नुभएको थियो हिजोको कलेक्सन लगभग अनुजीले नै निकाल्नु भएको थियो 35 लाख निकाल्नु भएको थियो हिजो र आजको कलेक्सन अब हिजो र आजको कलेक्सन मेरो हिसाबले चाहिँ आज 1 करोड भन्नुपर्छ भन्दै अब किन लाग्ने बित्तिकै 1 करोड हुन्छ त्यो म भन्दिनँ होइन त्यो मान्छे यहाँ फिल्म लगाउँ थियो 5 जना हुँदैन 1 करोड 2 आज मेरो भनिदिन्छ होइन आज र हिजोको त 1 करोड पुग्छ एकदम अहिले बक्स अफिस सिस्टम आइरहेछ अनि त्यही भएर त झार्न मिल्दैन होइन म बक्स अफिस नहुँदाखेरि बक्स अफिस हो नि त फेरि प्रकाश सुवेदले सबलाई सोध्छ सुनिल महानन्दले भनेपछि पनि हो भन्छ सोधेन आज कार्यक्रममा भेट हुन्छ भने ठुलो थिएटरहरूमा चाहिँ एउटा समस्या आयो भन्ने सुन्यौँ हामीले ओभरफ्लो भइरहेछ तर अर्को सो थप्नु यो बक्स अफिसले गर्दा नै हो त्यो खास के रहेछ कारण त्यो चाहिँ कसो भने अब टिकट एउटा गएपछि त्यहाँ देखि सो वाइजको हिसाब हुन्छ त्यहाँ होइन कम्प्युटरमा त्यो त्यो बबी बेचेपछि बबी नै बेच्नु पऱ्यो बिरङ्गाना बेचेपछि बिरङ्गाना बेच्नु पर्ने भएको कारणले हो त्यो चाहिँ त्यो चाहिँ नभए त पहिला त कस्तो भने निकाल्यो पनि सकिन्थ्यो नभए त्यहाँ चाहिँ रिपोर्ट जाने भयो त्यो भएर डिस्ट्रिब्युटर भएको नाताले आर्मी सिग्देल र साम्राज्यको जोडीलाई कसरी हेरिरहेको मलाई त जहाँसम्म लाग्छ सामग्रीलाई सबभन्दा सुहाएको जोडी नै आर्मी सिग्देल होइन मैले देखेँ है फिल्म के भन्छु तपाईँको भजन उहाँले त सबैभन्दा बढी सुहाएको आर्यन सिग्देल तपाईँले सबै फिल्म फ्रेन्डमा हेर्नुभयो मैले जो जोसँग काम गर्दै जान्छु आई होप सबैजनासँगै सुहाओस् आर्यन दाइ जस्तो लगानीको र कलेक्सनको हिसाब हुन्छ होइन लगानी उठाउनको लागि पक्कै पनि राम्रो व्यापार गर्न जरुरी छ तपाईँले दिएको लगभग 1.5 करोड बढीको लगानी भन्नु भएको छ त्यो हिसाबले लगभग 4 करोड कमाउनु पर्छ फिल्मले होइन त्यो लगानी सेफ हुने किनभने आफै प्रड्युसर हुनुहुन्छ यो दर्शकको ओभरफ्लो देखिसके पछाडि कतिको विश्वास तपाईँ होइन लगानी सेफ हुने भन्दा जुन यो जुन साथ आज पाएको छ होइन किन स्याटरडे यसै पनि राम्रो सिनेमा हुनु सिनेमा राम्रो हुन्छ भन्ने कुरा छ हाम्रो मार्केटमा सबैतिर तर स्याटरडे भइकन पनि पानी यस्तो पर्दाखेरि यो सिजनमा जतिखेर चाहिँ अलिक घर खेतमा चाहिँ काम गर्ने सिजन हो यो सिजनमा यसरी साथ दिनुहुँदाखेरि चाहिँ म चाहिँ विश्वस्त छु सबै क्यामेरा हेरेर भन्नु विश्वस्त